नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। बिएनबी क्लासमा तपाईँ सबैजनालाई स्वागत छ। आजको हाम्रो यो भिडियो नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक कुराहरू सम्बन्धी छ। हजुर, नेपाल राष्ट्र ब्याङ्कको हिस्ट्री, स्ट्रक्चर, अर्गनाइजेसन स्ट्रक्चर, अब्जेक्टिभ्स, फङ्सन्स, नेपाल राष्ट्र ब्याङ्कको स्थापना, उद्देश्य, काम, कर्तव्य र अधिकार। यो भिडियो नेपाल राष्ट्र ब्याङ्क तथा कृषि विकास ब्याङ्क लिमिटेडको सिलेबसलाई कभर गर्ने हिसाबले चाहिँ यो प्रस्तुत गरिएको छ। आशा छ तपाईँहरूले चाहिँ यो भिडियो मन पराउनु हुनेछ। सुरुवात गरौँ हिस्ट्रीबाट। इतिहास, नेपाल राष्ट्र ब्याङ्कको इतिहासको बारेमा हामीले थाहा छ बिफोर एनआरबी डुअल करेन्सी सर्कुलेसन इन नेपाल, दुईवटा मुद्राको प्रचलन थियो, नेपाली मुद्रा र भारतीय मुद्रा। ओन्ली वान कमर्सियल ब्याङ्क एक्जिस्टेड, यहाँ ब्याङ्क छुट्या छ, ओन्ली वान कमर्सियल ब्याङ्क एक्जिस्टेड, होइन, एउटा मात्र वाणिज्य ब्याङ्क थियो, कुन भन्दाखेरि नेपाल ब्याङ्क लिमिटेड। इकोनोमी वाज लिस्ट मोनिटाइज एन्ड लो फाइनेन्सियल सेक्टर डेभलपमेन्ट, वित्तीय क्षेत्रको विकास चाहिँ एकदम न्यून थियो र इकोनोमीमा पनि मौद्रीकरण एकदम नको बराबर थियो भन्न सकिन्छ, होइन, एकदम न्यून। ओके, यस पछाडि हामी हेर्दैछौँ नेपाल ट्रेड लिमिटेड टु इन्डिया एन्ड चाइना, इन्डिया र चाइनासम्म मात्र हाम्रो नेपालको व्यापार सीमित थियो। सदर मुलुकी खाना kept government accounts and had issued first currency notes in 1945 AD 2002 BS। सदर मुलुकी खाना चाहिँ सरकारी लेखाजोखा खाता हिसाब किताब राख्ने गर्थ्यो र पहिलो कागजी मुद्रा चाहिँ निष्कासन गर्ने संस्था भनेकै सदर मुलुकी खाना थियो, किनभने त्यो बेला नेपाल राष्ट्र ब्याङ्क थिएन। 2002 विक्रम सम्वत 2002 मा। त्यस पश्चात नेपाल राष्ट्र ब्याङ्क वाज फर्मड इन 26 अप्रिल 1956, 2013 वैशाख 14 अन्डर एनआरबी एक्ट 1955 2012 BS। हजुर, नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 को अन्तर्गतमा चाहिँ 2013 वैशाख 14 गते चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। यो चाहिँ सानो एउटा इतिहास छ र किन स्थापना भएको थियो त्यो कुरा पनि हेरौँ हामी हिस्ट्रीमै। एनआरबी वाज फर्मड विथ द फलोइङ अब्जेक्टिभ्स, के उद्देश्य थिए त एउटा हेर्दैछौँ। टु वाइडन द सर्कुलेसन अफ डोमेस्टिक करेन्सी, हजुर, नेपाली नोटको निष्कासन व्यवस्थापन गरी अधिराज्यभरि नेपाली मुद्राको चाहिँ चलन चल्ती ल्याउनको निम्ति। टु स्टेबलाइज द एक्सचेन्ज रेट अफ नेप्लिज करेन्सी विज द इन्डियन करेन्सी, नेपाली मुद्राको विनिमय दरमा चाहिँ भारतीय मुद्रासँग स्थिरता कायम राख्नको लागि। टु एक्सपान्ड द ब्याङ्किङ नेटवर्क, नेपालमा ब्याङ्किङ प्रथा र ब्याङ्किङ सञ्जालको विकास गराउनुको लागि राष्ट्र ब्याङ्कको स्थापना भएको थियो। र टु इभल्भ पोलिसी इन्स्ट्रुमेन्ट्स फर मोनेटरी म्यानेजमेन्ट, मौद्रिक व्यवस्थापनको लागि नीतिगत औजारको विकास गर्नका निम्ति पनि नेपाल राष्ट्र ब्याङ्कलाई केन्द्रीय ब्याङ्कको रूपमा स्थापना गरिएको थियो। यो चाहिँ संक्षिप्त इतिहास भयो। अब हामी स्थापनाको कुरा गरौँ, नेपाल राष्ट्र ब्याङ्कको स्थापना, इस्टाब्लिसमेन्टको। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 3 मा चाहिँ राष्ट्र ब्याङ्कको स्थापना सम्बन्धी कुराहरू उल्लेख गरिएको छ। के भनेको छ? केन्द्रीय ब्याङ्कको कार्य गर्न नेपाल राष्ट्र ब्याङ्क नामको एउटा केन्द्रीय ब्याङ्क स्थापना हुनेछ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 जुन पुरानोवाला थियो अन्तर्गत स्थापना भएको नेपाल राष्ट्र ब्याङ्क यसै ऐन अन्तर्गत स्थापना भएको मानिनेछ, इट विल बी अज्युम्ड। अनि ब्याङ्क अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित, होइन, इन्डिपेन्डेन्ट र सङ्गठित संस्था हुनेछ, अटोनोमस संस्था, अटोनोमस अर्गनाइजेसन। ब्याङ्कको काम कारबाहीको निमित्त आफ्नो एउटा छुट्टै छाप हुनेछ, इट हेज इट्स ओन स्टाम्प, सिल। ब्याङ्कको यस ऐनको अधीनमा रही चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, राख्न, बेचबिखन गर्न र यस्तै अन्य किसिमले व्यवस्थापन गर्न सकिन्छ। मिन्स एसेट्स पर्चेज सेलको कुरा भयो। ब्याङ्कले आफ्नो नामबाट नालिस उजुर गर्न र ब्याङ्कको उपर पनि सोही नामबाट नालिस उजुर लाग्न सक्छ। ब्याङ्कले चाहिँ अरूमाथि मुद्दा पनि ठोक्न सक्छ, आफूमाथि मुद्दा खान पनि सक्छ। र सातौँ कुरा के भनेछ? ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँमा रहनेछ र ब्याङ्कले आवश्यकता अनुसार नेपाल अधिराज्यभित्र वा बाहिर जुनसुकै ठाउँमा शाखा उपशाखा तथा अन्य कार्यालयहरू खोल्न र एजेन्ट वा प्रतिनिधि नियुक्ति गर्न सक्छ, मतलब ब्रान्चेजहरू खोल्न सक्छ भन्ने कुरा चाहिँ ब्याङ्कले गरेछ। तर हेड अफिस कहाँ हुन्छ? काठमाडौँमै हुन्छ भन्ने कुरा चाहिँ भनिएको छ। अब स्ट्रक्चरको कुरा गरौँ। मुख्यतः नेपाल राष्ट्र ब्याङ्कको 3वटा कमिटीहरू हुन्छन्। एउटा हुन्छ बिओडी, बोर्ड अफ डाइरेक्टर्स, सञ्चालक समिति जसले भन्छ, जुन चाहिँ दफा 14 सेक्सन 14 मा, सेक्सन 14 मा चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्टमा चाहिँ, जसमा 7वटा सदस्य हुनेछन्। गभर्नर, चेयरपर्सन, सेक्रेटरी, मिनिस्ट्री अफ फाइनान्स अफ द गभर्मेन्ट अफ नेपाल, होइन, अर्थ मन्त्रालयका सचिव हुनेछन्।
र त्यसपछि 2 डेप्युटी गभर्नर्स हैन, डेप्युटी गभर्नर हुनेछन् र 3 अदर एपोइन्टेज, 3 जना अन्य व्यक्ति हुन्छ जो चाहिँ एपोइन्टेड हुनेछ, हैन, जसको नियुक्ति कसले गर्छ, सरकारले गर्छ। गभर्नमेन्ट अफ नेपालले जिओएन भनेपछि गभर्नमेन्ट अफ नेपाल, नेपाल सरकारले कति वर्षको लागि त 5 वर्षको लागि फ्रम एमङ्स रिनाउन्ड पर्सन्स इन द फिल्ड अफ इकोनोमिक्स, मोनिटरी, ब्याङ्किङ, फाइनान्स एन्ड कमर्सियल ल, विभिन्न प्रसिद्ध व्यक्तिहरूलाई हैन, भनौँ न विज्ञ व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले 3 जना नियुक्ति गर्नेछ। त्यसै अन्तर्गत अझ हेर्नु भने सेक्सन 33 हैन 33 मा चाहिँ के भनेको छ, एउटा म्यानेजमेन्ट कमिटी हुनेछ, 4 सदस्यीय व्यवस्थापन समिति, जसमा पहिलो गभर्नर चेयरपर्सन, अध्यक्ष, 2 डेप्युटी गभर्नर्स हैन, 2 जना डेप्युटी गभर्नर, 1 जना सिनियर अफिसर डेजिग्नेटेड बाई गभर्नर। हजुर, गभर्नरले चाहिँ तोकेको चाहिँ 1 जना वरिष्ठ अधिकृत। र सेक्सन 34 अफ सेक्सन 34 चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्टले के भन्छ, अडिट कमिटी, अडिट भने लेखा परीक्षण समिति चाहिँ हुन्छ, जसमा 3 वटा सदस्य हुन्छन्। 1 डाइरेक्टर, 1 जना चाहिँ डाइरेक्टर हुनुहुन्छ, डेजिग्नेटेड बाई बोर्ड। हजुर, बोर्ड भनेपछि सञ्चालक समिति। 1 सब्जेक्ट एक्सपर्ट डेजिग्नेटेड बाई द बोर्ड, 1 जना चाहिँ विज्ञ, विषयवस्तुको विज्ञ, र 1 जना चिफ अफ इन्टरनल अडिट डिपार्टमेन्ट, आन्तरिक लेखा परीक्षण विभागका प्रमुख चाहिँ हुनेछन् सदस्य। यसबाहेक नेपाल राष्ट्र ब्याङ्कमा 16 वटा विभागहरू छन्, 2 वटा डिभिजन यानि कि महाशाखाहरू छन्, र 8 वटा ब्रान्च अफिसेस भएर चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कको सम्पूर्ण सञ्चालन हेरिरहेको छ। यदि तपाईँले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। अब हामी अगाडि बढ्छौँ। उद्देश्यको कुराहरू छ। नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य, अब्जेक्टिभ्स के रहेको छ? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसारको उद्देश्य देखाए बमोजिम छ। पहिलो, अर्थतन्त्रको दिगो विकासका निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने, यानि कि फरेन एक्सचेन्जलाई रेगुलेट गर्ने भनिरहेछ इकोनोमिक डेभलपमेन्टको लागि। र ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलता र प्रवर्धन गर्ने, हजुर बीएफआई, ब्याङ्क्स एन्ड फिनान्सियल इन्स्टिट्युसनलाई स्टेबिलिटी र लिक्विडिटीमा चाहिँ हेल्प गर्ने। सुरक्षित, स्वस्थ र सूक्ष्म भुक्तानी प्रणाली, हजुर पेमेन्ट सिस्टमको डेभलपमेन्ट गर्ने भनिरहेछ। अहिले नेपाल राष्ट्र ब्याङ्कको यो 3 वटा उद्देश्य मात्र थियो। पहिला 2 वटा अझ थियो, जुन चाहिँ दोस्रो एमेन्डमेन्ट, दोस्रो संशोधनबाट चाहिँ हटाइएको छ। तर हामी एकचोटि हेरिहालौँ। हजुर, यो चाहिँ अब छैन, हटाइएको छ, पहिला थियो। ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण र अनुगमन गर्ने, हैन ब्याङ्किङ प्रणाली यानि फाइनान्सियल सिस्टमको चाहिँ सुपरिवेक्षण, इन्स्पेक्सन गर्ने, हैन सुपरभिजन गर्ने, त्यो सब काम थियो। र नेपाल अधिराज्यको अब त अधिराज्य भन्न मिल्दैन नि, किङडम भएन, अब त फेडरल रिपब्लिक नेपाल भयो, सङ्घीय भइसकेको छ, त्यसैले यसलाई हटाइएको छ। नेपाल अधिराज्यको समग्र ब्याङ्किङ तथा वित्तीय प्रणालीको सम्पादन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने, हैन कन्फिडेन्स बिल्डअपको कुरा चाहिँ थियो। तर यो घ र अङ्ग दोस्रो संशोधनपछि, सेकेन्ड एमेन्डमेन्ट पछि, नेपाल राष्ट्र ब्याङ्कको सेकेन्ड एमेन्डमेन्ट पछि चाहिँ यो दुईटा हटाइएको छ। यसै सम्बन्धी चाहिँ हामीले इङ्ग्लिसमा पनि लिएर आएको छौँ, तपाईँ चाहिँ आफै पनि यहाँ पढ्न सक्नुहुनेछ। कुरा त्यही हो, बस इङ्ग्लिस छ। टु फर्मुलेट नेसेसरी monetary and foreign exchange policies in order to maintain the stability, a price and balance of payment for economic stability and sustainable development of economy and manage it, to increase the access of the financial service and increase the public confidence towards the banking and financial system by maintaining stability of the banking and financial sectors, to develop a secure, healthy and efficient system of payment। हजुर, यो 3 वटा अब्जेक्टिभ मात्र रहेको छ। र यो लास्टमा चाहिँ के छ, यो अब्जेक्टिभ होइन भनेको छ, द ब्याङ्क शैल विदाउट एन्ड प्रेजुडिस टु द अब्जेक्टिभ्स रेफर टु इन सबसेक्सन 1 एक्सटेन्ड कोअपरेसन इन द इम्प्लिमेन्टेसन अफ इकोनोमिक पोलिसिज अफ द गभर्नमेन्ट अफ नेपाल। ब्याङ्कले चाहिँ बिना कुनै हैन शङ्का राखी चाहिँ नेपाल सरकारले ल्याएको आर्थिक नीतिहरूको लागू गर्नमा, कार्यान्वयनमा चाहिँ सहायता दिनुपर्छ भनेर पनि यसले भनिरहेको छ। सेक्सन 4 मै छ यो, कति छ, दफा 4 मा चाहिँ ब्याङ्कको अब्जेक्टिभ्सको कुरा छ। अब हामी यसको फङ्सन्स, पावर एन्ड ड्युटिज, हजुर काम, कर्तव्य र अधिकारको कुरा गर्छौँ, जुन चाहिँ सेक्सन 5 मा छ, दफा 5, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को सेक्सन यानि कि दफा 5 मा उल्लेखित छ। हेरौँ हामी, पहिला हामी अङ्ग्रेजीमा हेरौँ, त्यसपछि नेपालीमा पनि छ है। यो सेक्सन 5 मा छ, दफा 5, नेपाल राष्ट्र ब्याङ्क एक्ट 2002 एडी हो है, यो 2058 चाहिँ हाम्रो नेपाली। हजुर, टु इस्यु ब्याङ्क नोट्स एन्ड कोइन्स, हैन
to formulate necessary monetary policies in order to maintain price stability and to implement or cause to implement them, to formulate foreign exchange policies and to implement or cause to implement them, to determine the system of foreign exchange rate, to manage and operate foreign exchange reserve, to issue license to commercial banks and financial institutions to carry on banking and financial business, and to regulate, inspect, supervise, and monitor such transactions, to act as a banker, advisor, and financial agent of Government of Nepal, to act as the banker of commercial banks and financial institutions, and to function as the lender of the last resort, अन्तिम लेनदार, अन्तिम लोन दिने संस्थाको रूपमा, to establish and promote the system of payment, clearing, and settlement, and to regulate these activities, to operate open market transaction through necessary instruments for liquidity management, to implement or cause to implement any other functions which the bank has to carry out in order to achieve the objectives of the bank under this act. मुख्यतः जेसम्म भनेपछि 10 वटा चाहिँ काम कर्तव्य र अधिकार नेपाल राष्ट्र बैंकको चाहिँ दफा 5 मा उल्लेखित छ। यसैले अब हामी नेपालीमा हेर्यो भने दफा 5 मा बैंक भनेपछि नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ। बैंक नोट तथा सिक्का निष्कासन गर्ने, मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति कार्यान्वयन गर्ने गराउने, विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी विनिमय सञ्चितिको व्यवस्थापन र सञ्चालन गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई बैंकिङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, त्यस्तो कारोबारको सम्बन्धमा आवश्यक नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, भुक्तानी फर्छौट जसलाई क्लियरिङ भनिन्छ तथा हिसाब मिलान सेटलमेन्ट पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने र यस ऐन बमोजिम बैंकको उद्देश्य हासिल गर्नको निमित्त बैंकले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू कार्यान्वयन गर्ने गराउने। हजुर यो चाहिँ फंक्शन्स, पावर एन्ड ड्युटिज, काम कर्तव्य र अधिकार भयो। यो हजुरहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ। कोसिस गर्नु होला यो सम्पूर्ण 10 वटै पोइन्ट चाहिँ याद रहोस्। यदि 10 वटा पोइन्ट नयाद रहे पनि कम्तीमा पढेर बढीभन्दा बढी पोइन्ट चाहिँ इक्जाममा लेख्ने कोसिस गर्नु होला। आशा छ तपाईले यो भिडियो मन परेको छ। So please don't forget to like, comment, share on our video, click on the logo to subscribe. Keep learning with BNB class and thank you so much for being with us. केही त्यस्तो कन्फ्युजन भयो भने कृपया हामीलाई कमेन्ट गरेर बताउनु होला। धन्यवाद।